खोज तलाश जारी छ। अडियो को छ, अडियो को भ्वाइस कोसँग मिल्छ भन्ने सम्बन्धमा चाहिँ फलानु समेल खाएको भन्ने छ त्यसमा। त्यो अहिले कहाँ हुनुहुन्छ के हुन्छ भन्ने हामीले बोल्न मिल्दैन। अनुसन्धान भइरहेको कुरालाई चाहिँ अनुसन्धान अधिकारीले गरिराख्ने, अनुसन्धानको बारेमा चाहिँ अहिले त्यसरी बोल्नु उपयुक्त हुँदैन। होइन, नाम कसको आयो, पत्रिकामा कसले के लेख्यो भन्ने अनुसन्धानले चाहिँ बुझ्दैन। अनुसन्धानले प्रमाण बुझ्छ यो कोसँग जोडियो भन्ने, भन्दा पनि जसको जसको विरुद्धमा नेपाल प्रहरीले अथवा अनुसन्धान गर्ने अधिकारीले प्रमाण भेटिन्छ त्यसपछिको अगाडि चाहिँ अनुसन्धान अगाडि बढ्छ। कसैको विरुद्धमा प्रमाण फेला नपरेको कारणले चाहिँ हामीले त्यसरी कसैलाई चाहिँ आरोप लाउने चाहिँ अवस्था हुँदैन, कसैको विरुद्धमा बोल्ने कुरो हुँदैन। कारण भन्ने भन्दा पनि अनुसन्धान यसको पनि जारी छ, 9 जना अहिले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढेको छ। त्यसको अनुसन्धान गर्दै जाँदा प्रमाणहरूको आधारमा चाहिँ अगाडि बढ्ने हो। प्रमाणहरू हस् धन्यवाद। यो यस्तो उहाँले निवेदन दिनुभएको थियो साइबर ब्युरोमा छानबिन गरी पाऊँ भनेर। अहिले उहाँले चाहिँ यो सम्बन्धी के भएको छ जानकारी पाऊँ भने भएर हामीले चाहिँ उहाँलाई चाहिँ जानकारी दिएको अवस्था चाहिँ हो। जुन अडियोको छ, अडियोको भ्वाइस कोसँग मिल्छ भन्ने सम्बन्धमा चाहिँ फलानु समेल खाएको भन्ने छ त्यसमा, र त्यो कहाँबाट जेनेरेट भयो भन्ने सम्बन्धमा चाहिँ टिकटकको चाहिँ सिङ्गापुर अफिसमा हामीले लेखापढी गरेको छ। त्यो अहिलेसम्म चाहिँ त्यसको चाहिँ जवाफ आइसकेको छैन। जहाँसम्म सम्बन्धका कुरा त्यो हो होइन भन्ने कुरो चाहिँ सम्बन्धित मान्छे अहिले पूर्वपक्षमा लागि थुनामा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बयानमा खोल्नु भएको छ। अब अहिलेसम्म हाम्रो हिसाबले अनुसन्धानको अगाडि जाँदा उहाँका विरुद्धमा प्रमाणहरू चाहिँ त्यो किसिमको प्रमाणहरू फेला परेको छैन। उहाँले दिएको पुष्टि भएको छैन, त्यही त पुष्टि हुने प्रमाण अहिलेसम्म नेपाल प्रहरीले आफ्नो उसमा चाहिँ पाएको छैन। र बाँकी त्यो उहाँले चाहिँ आफ्नो बयानमा खोल्नु भएको छ, केही कुराहरू भन्नुभएको होला बयानमा चाहिँ। तपाईँले चाहिँ अब अदालतबाट त्यो बयानको कपी लिन सक्नुहुन्छ, स्पष्ट चाहिँ त्यहाँ देखिन्छ। त्यहाँ लेखेको कुरो पहिला चाहिँ बुझ्न जरुरी छ उहाँको मागमा, त्यो भ्वाइस म्याच हुन्छ मात्रै भनेको, म्याच हुनुको अर्थ मैले दिएको भन्ने त होइन। दुईजनाको ए बीको सम्बन्धमा छलफल भएको कुरो हो, त्यहाँ चाहिँ उहाँसँग कुरो त भएको छैन। भनेको एबी अर्को कुनै दुईवटा व्यक्तिसँग बोलेको कुरोहरूको कसको आवाज हो भन्ने मात्रै त्यो भेरिफाई भएको हो, उहाँले दिएको भेरिफाई भएको होइन। त्यो देरिएको सम्बन्धमा चाहिँ अहिलेसम्म नेपाल प्रहरीले कुनै पनि ठोस प्रमाणहरू पत्ता लगाएको छैन अथवा भेटाएको छैन। र बाँकी कुरो उहाँले चाहिँ त्यो सम्बन्धमा चाहिँ आफ्नो बयानमा चाहिँ खोल्नु भएको छ, त्यो बयानको चाहिँ कपी तपाईँहरूले चाहनुभयो भने अदालतबाट चाहिँ लिन सक्नुहुन्छ। मानहानि भनेर उजुरी दिएको होइन, मेरो विरुद्धमा चाहिँ यसरी आयो, यो बारेमा के हो जानकारी पाऊँ भन्ने हो। त्यो जानकारी हामीले चाहिँ त्यसको बारेमा चाहिँ यो अवस्था यो छ भनेर चाहिँ अहिले उहाँलाई चाहिँ जानकारी दिएको हो। त्यसको बारेमा चाहिँ त्यही त टिकटकमा गएको हो, त्यो टिकटकले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ जवाफ लेखेको छैन। त्यो सिङ्गापुरको कुरो हामीले भन्न सकिँदैन, त्यो त उहाँले दिनु पऱ्यो नि। त्यो सिङ्गापुरको टिकटकले चाहिँ कहिले त्यसको बारेमा पठाइदिन्छ त्यसपछि मात्रै थाहा हुन्छ। उहाँहरूको विरुद्धमा कुनै प्रमाण भेटिएको छैन अहिलेसम्म भनेपछि त्योभन्दा बढी चाहिँ बोल्न जरुरी छ जस्तो लाग्दैन मलाई। यो कोसँग जोडियो भन्ने, भन्दा पनि जसको जसको विरुद्धमा नेपाल प्रहरीले अथवा अनुसन्धान गर्ने अधिकारीले प्रमाण भेटिन्छ त्यसपछिको अगाडि चाहिँ अनुसन्धान अगाडि बढ्छ। दोस्रो तहको भन्ने चाहिँ बुझाइ कसरी बुझ्न जरुरी छ भन्ने मुद्दा, अझै पीडितहरू धेरै अरू पनि हुन सक्छन्, तिनीहरू पीडितहरूबाट फेरि जाहेरी आउन सक्छ, एउटा त्यसरी अनुसन्धान बढ्छ। एउटा थुप्रै मान्छे पक्राउपुर्जी भएका र मुछिएका फरार छन्, तिनीहरूलाई चाहिँ नियन्त्रणमा लिएपछि त्यहाँबाट पनि केही कुराहरू चाहिँ आउनसक्छ, त्यसपछि फेरि अनुसन्धान अगाडि बढ्न सक्छ। त्यो अनुसन्धान बढ्दै जाँदा अरू मान्छेहरू पनि त्यसमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ हुन्छ। अनुसन्धानको बाटो खुल्ला नै छ,
अनुसन्धान त सधैँ खुल्लै हुन्छ। खोजतलास जारी छ, त्यो अहिले कहाँ हुनुहुन्छ के हुन्छ भन्ने हामीले बोल्न मिल्दैन। अनुसन्धान भइरहेको कुरालाई चाहिँ अनुसन्धान अधिकृतले गरिराख्ने, अनुसन्धानको बारेमा चाहिँ अहिले त्यसरी बोल्नु उपयुक्त हुँदैन। नेपाल प्रहरीले चाहिँ फरार भएका अभियुक्तहरू जो फरार जारी गर्छ, जसका पक्राउपुर्जी विरुद्धमा बच्छ, नेपाल प्रहरी त्यसको सक्रिय भएर खोजतलासमा लागिरहेको अवस्था। अनुसन्धान यति वर्ष यति समय लाग्छ भन्ने कुनै ठ्याक्कै यति भनेर ग्यारेन्टी दिन सकिने अवस्था चाहिँ हुँदैन। प्रमाणको आधारमा अनुसन्धान अगाडि बढ्छ, प्रमाण यथेष्ट प्रमाण नभएर कसैलाई चाहिँ हामीले दोषारोपण गर्न मिल्दैन, त्यसैले प्रमाणहरू खोजी अझै पनि जारी छ। मैले यो ऊ भन्ने भन्दा पनि अहिलेसम्म कसैको विरुद्धमा प्रमाण फेला नपरेको कारणले चाहिँ हामीले त्यसरी कसैलाई चाहिँ आरोप लाउने चाहिँ अवस्था हुँदैन, कसैको विरुद्धमा बोल्ने कुरो हुँदैन। अनुसन्धान अगाडि जारी छ, अनुसन्धान भइरहेको विषयमा चाहिँ बोल्न उपयुक्त हुँदैन। प्रमाण फेला पऱ्यो भने अनुसन्धानले चाहिँ जानेर प्रमाण फेर्छ, योसँग सरोकार हुँदैन। प्रमाण फेला पऱ्यो भने प्रहरीले चाहिँ आफ्नो कानुन अनुसार चाहिँ अगाडि बढाउँछ। त्यो छापिने कसले के बोल्यो भन्नेसँग सरोकार राख्दैन, अनुसन्धान अधिकारीले आफ्नो अनुसन्धानको एउटा सिस्टम हुन्छ, दायरा हुन्छ, त्यो अनुसन्धान अगाडि बढ्छ। कारण भन्ने भन्दा पनि अनुसन्धान यसको पनि जारी छ, 9 जना अहिले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढेको छ। त्यसको अनुसन्धान गर्दै जाँदा प्रमाणहरूको आधारमा चाहिँ अगाडि बढ्ने हो, प्रमाणहरू अगाडि बढ्दै जाँदा थप अनुसन्धानमा चाहिँ अथवा अहिले सङ्गठित अपराधमा चाहिँ अझै 60 दिन हुन्छ अनुसन्धानको दायरा, त्यो भित्रमा चाहिँ अगाडि बढ्छ। अब समय छुट्टिँदै जाँदा त प्रहरीले जति सकिने जति अनुसन्धान जति प्रमाणहरू भेट्छ त्यसका आधारमा अगाडि बढाउने हो नि त मुद्दा त। अब यही प्रकरणमा ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई भन्ने नाम आइरहेको छ, उहाँहरू पनि अनुसन्धानको घेरामा छन्। होइन, यहाँ नाम कसको आयो, पत्रिकामा कसले के लेख्यो भन्ने अनुसन्धानले चाहिँ बुझ्दैन, अनुसन्धानले प्रमाण बुझ्छ, प्रमाणको आधारमा जसको त्यहाँ प्रमाण जसका विरुद्धमा प्रमाण चाहिँ यथेष्ट प्रमाण भेटिन्छ त्यसका विरुद्धमा चाहिँ लक्षित हुन्छ, अनुसन्धान लक्षित हुन्छ। अन्य प्रकरण खोल्ने होइन कि, हामीसँग भएका उजुरी आएका र पुराना पेन्डिङका मुद्दाहरूमा सधैँ प्रहरी सक्रिय भएर लागिरहेको छ, त्यसमा अगाडि बढेकै अवस्था हो। हस्, थ्याङ्क यू। यो विषय यसरी बुझ्न जरुरी छ, उहाँले चाहिँ निवेदन दिनुभएको छ सारकोषमा साइबर ब्युरोमा, त्यो निवेदन दिएपछि यसको छानबिनको के भएको हो भन्ने सम्बन्धमा हामीले जानकारी गराएको मात्रै हो। त्यसमा भोइस मिलेको भन्ने हो, त्यसको भोइस चाहिँ त्यस फलानुको भोइस हो भन्ने मात्रै हो, त्यसको यो कहाँबाट जेनेरेट भयो भन्नेसम्म टिकटकले चाहिँ हामीलाई जवाब दिएको छैन, त्यो भयो। बाँकी अरू उहाँको अरूको इन्भल्भमेन्ट यो कति हो होइन भन्ने कुरो चाहिँ अनुसन्धानको पाटो छ, अहिलेसम्म त्यो सम्बन्धी चाहिँ ठोस प्रमाणहरू भेटिएको अवस्था छैन। हामीले पत्रचार गरेका छौँ, त्यसको चाहिँ अहिलेसम्म विवरण प्राप्त भएको छैन। त्यसको आएपछि केही कुराहरू थप कुराहरू खुल्ला, अब त्यो चाहिँ नआउन्जेलसम्म त्यो विषयमा त यो हो भनेर त हामीले बोल्न सक्ने परिस्थिति हो।